Welcome to the first episode of Tech Talks presented by the Nepalese Times. आजको भिडियोमा चाहिँ हामी एन्ड्रोइड 12 बिटा भर्जनको क्रेजी फिचर्सको बारेमा चाहिँ हेर्ने छौं। सबैभन्दा पहिला कुरा गरौँ न्यू UI को बारेमा। एन्ड्रोइड 12 has bring the biggest design change in Android history. एन्ड्रोइड 12 बिटा भर्जनमा चाहिँ डिजाइनमा चाहिँ धेरै काम गरिएको छ। They have changed the entire experience from colors to the shape, light and motion, making Android 12 more expressive, dynamic and personal. एन्ड्रोइड 12 मा चाहिँ आफ्नो UI मा चाहिँ धेरै राम्रो काम गरेको चाहिँ देख्न सकिन्छ। दोस्रो नम्बरमा रहेको छ Redesign widgets. Android 12 has added new interactive controls like checkboxes, switches and radio buttons and made personalizing widgets easier. Android 12 मा चाहिँ widgetsहरुमा चाहिँ धेरै राम्रो काम गरिएको देख्न सकिन्छ। तेस्रो नम्बरकोमा रहेको छ स्ट्रेच ओभर स्क्रोल। Android 12 मा चाहिँ स्ट्रेच इफेक्टले चाहिँ एउटा नेचुरल भर्टिकल एन्ड होरिजोन्टल स्क्रोल स्टप इन्डिकेटर्स चाहिँ रहेको देख्न सकिन्छ। It is enabled by default for scrolling containers across the platform and the Android X. फोर्थ नम्बरमा रहेको छ smoother audio transition. When an app loses audio focus, its audio is automatically faded out, providing a smoother transition between apps that play audio and preventing apps from the playing over each other. Android 12 मा चाहिँ audio transition मा चाहिँ धेरै राम्रो काम गरेको देख्न सकिन्छ। त्यस्तै गरेर Android 12 को क्रेजी फिचर्समा अर्को रहेको छ faster, more efficient system performance. Android 12 has reduced the CPU time needed for core system service by 22%, so devices will be faster and more responsive. Android 12 has improved Android power efficiency by reducing the use of big cores by the system server by 15% to help devices run longer before needing to charge. Lock contention र latency variability लाई चाहिँ रिड्युस गरेर चाहिँ एन्ड्रोइड 12 बिटा भर्जनमा चाहिँ ट्रान्जिसन र एप स्टार्टअप टाइम्सलाई चाहिँ धेरै इम्प्रुभ गरिएको देख्न सकिन्छ। अब कुरा गरौँ परफर्मेन्स क्लासको बारेमा। इनिशियली वी क्यान सी दैट द एन्ड्रोइड 12 आर फोकसिङ performance class capabilities on media use cases with requirements including camera, startup latency, code seeability and encoding quality, as well as minimum memory size, screen resolution and read-write performance. एन्ड्रोइड 12 बिटा भर्जनमा चाहिँ परफर्मेन्स क्लासलाई चाहिँ एकदमै ध्यानमा राखी यसलाई डिजाइन गरिएको छ। नाउ लेट्स सी व्हाट्स न्यू इन द एन्ड्रोइड 12 प्राइभेसी। एन्ड्रोइड 12 मा चाहिँ प्राइभेसीमा चाहिँ धेरै काम गरेको देख्न सकिन्छ। अब हेरौँ एन्ड्रोइड 12 को चाहिँ ब्रान्ड न्यू प्राइभेसी ड्यासबोर्डमा चाहिँ के कस्ता फिचरहरू रहेका छन्। एन्ड्रोइड 12 को प्राइभेसी ड्यासबोर्डमा चाहिँ तपाईले 24 घण्टाभित्र गर्नुभएको क्रियाकलापहरूको चाहिँ सिम्पल एन्ड क्लियर टाइमलाइन भ्यू चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ। With the brand new privacy dashboard, users will have a simple and clear timeline view of the last 24 hours, access to location, microphone and camera. Android 12 मा चाहिँ प्राइभेसी ड्यासबोर्डमा चाहिँ धेरै राम्रोसँग काम गरेको देख्न सकिन्छ। यसमा चाहिँ तपाईहरुले एउटा सिम्पल एन्ड क्लियर टाइमलाइन भ्यूहरु चाहिँ हेर्न मिल्नेछ। अर्को फिचर्स रहेको छ माइक्रोफोन एन्ड क्यामेरा इन्डिकेटर्स। एन्ड्रोइड 12 मा चाहिँ माइक्रोफोन एन्ड क्यामेरा एक्सेसको लागि चाहिँ एकदम ट्रान्सपेरेन्सी दिएको देख्न सकिन्छ। युजर्सले चाहिँ एउटा क्विक सेटिङ गरेर चाहिँ कुन एपले चाहिँ अब क्यामेरा र माइक्रोफोनलाई युज गर्न सक्दैनन् भन्ने कुरा चाहिँ आफैले चुज गर्न सक्ने भएको छन्। इफ द एक्सेस इज अनवारेन्टेड, युजर्स क्यान क्विकली नेभिगेट टु द एप परमिसन पेज टु रिभोक परमिसन। एन्ड्रोइड 12 मा चाहिँ तपाईको कुनै पनि एपले चाहिँ रियल टाइममा माइक्रोफोन र क्यामेरा चाहिँ एक्सेस गरेको छ कि छैन भनेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अर्को फिचर्स रहेको छ माइक्रोफोन एन्ड क्यामेरा टगल्स। द एन्ड्रोइड 12 has introduced 2 new controls that allows users to quickly and easily cut off app access to the microphone and camera on the device. यो दुईवटा कन्ट्रोल्स फिचर्सको हेल्पबाट चाहिँ हजुरहरूले चाहिँ कुनै पनि एपबाट चाहिँ माइक्रोफोन र क्यामेराको एक्सेसलाई चाहिँ क्विकली र इजिली कट अफ गर्न सक्नुहुनेछ। अब कुरा गरौँ लोकेसनको बारेमा। एन्ड्रोइड 12 will give users more control over their location data. Users will have a clear choice regarding the precision of location provided to the app by selecting approximate location. लोकेसनलाई चाहिँ युजर्सहरूले चाहिँ आफैले
कन्ट्रोल गर्न सक्ने भएको छन्। कुन कुन एप्सलाई चाहिँ आफ्नो लोकेसनको पर्मिसन दिने भनेर चाहिँ एन्ड्रोइड 12 मा चाहिँ चुज गर्न सक्नुहुनेछ। अब अर्को फिचर्सको बारेमा कुरा गरौँ। क्लिपबोर्ड रिड नोटिफिकेसन। Content copied to the clipboard can contain sensitive information as users frequently copy emails, addresses, and even passwords. Android 12 notifies users every time an app reads from their clipboard. Android 12 मा चाहिँ यदि तपाईले कुनै पनि सेन्सिटिभ पासवर्ड्स, इमेल्स, एड्रेसहरूलाई चाहिँ कपी गरेर युज गर्न खोज्नुहुन्छ भने एभ्री टाइम एन्ड्रोइड 12 ले चाहिँ हजुरहरूले चाहिँ एउटा नोटिफिकेसन दिनेछ। यसको हेल्पबाट चाहिँ हजुरहरूलाई चाहिँ सेन्सिटिभ डाटाहरू चाहिँ लिक हुने चान्सेस धेरै कम हुनेछ। यो सबै फिचर्सहरू चाहिँ एन्ड्रोइड 12 बिटा भर्जन 1 मा छैन। यो सबै फिचर्सहरू चाहिँ हजुरहरूले बिटा भर्जन 2 मा देख्न सक्नुहुनेछ र युज गर्न सक्नुहुनेछ। एन्ड्रोइड 12 ले चाहिँ एप हाइबरनेसनमा पनि धेरै राम्रो काम गरेको छ। यस्तै क्रेजी फिचर्सहरूको साथ एन्ड्रोइड 12 चाहिँ लन्च भएको छ। इफ यु आर द रेगुलर युजर्स अफ Google Pixel, Asus, OnePlus, Oppo, Realme, Sharp, Tecno, TCL, Vivo, Xiaomi, GT, then you can easily download and install the Android 12 beta version. आजको भिडियोको लागि यति नै। Android 12 को बारेमा पछि पनि म भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलको लागि